समग्र पर्यटन क्षेत्र जुन हाम्रो ट्रेकिङ ट्रावल राफ्टिङ एयरलाइन्स संस्कृति पुरातत्विक कार्गो कुरियर यो सेक्टरमा जुन भोग्नु परेको श्रमिकहरूको समस्या हामीले 17 बुधे उहाँले एउटा चाहिँ मागपत्र पेस गरेका छौँ। यसमा हाम्रो मेन अहिले इस्यु चाहिँ राज्यले चाहिँ सामाजिक सुरक्षाको प्रत्याभूति सबै श्रमिकले गर्नुपर्छ र सामाजिक सुरक्षामा नजाने सबै कम्पनीहरू चाहिँ मन्त्रालयबाटै इनिसिएसन लिएर अलिकति कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरो हामीले मन्त्रीज्यूलाई राख्यौँ। त्यसै गरी अहिले हाम्रो पर्यटन क्षेत्रमा 3-4 वर्ष भइसक्यो मजदुरको वेतन वृद्धि नभएको, वेतन वृद्धिलाई आधार मानेर चाहिँ अब हरेक श्रमिकलाई चाहिँ अब वेतन वृद्धि गर्नुपर्छ। न्यूनतम वेतन बोर्डले पनि तलब वृद्धि गर्नु हुनाले वेतन वृद्धिको माग हामीले चाहिँ मन्त्रीज्यूले राख्यौँ। साथै हामीले अहिले श्रम ऐन चाहिँ धेरै कम्पनीले लागू गरेका छन्। हामी एउटा मन्त्रालयको इनिसिएसन लिनुपर्छ र हरेक कम्पनीले यदि कानुन मान्दैन त्यो कानुन नमान्ने कम्पनीले पर्यटन मन्त्रालयबाट दिने हरेक चाहिँ सेवा सुविधाबाट वञ्चित गर्नुपर्छ भन्ने हामी राख्यौँ र नेचर गाइडको समस्या त्यसरी राखेका छौँ। नेचर गाइडको जुन जङ्गलभित्र काम गर्दाखेरि जुन विभिन्न समस्या इन्सुरेन्स नहुने ज्यालाको विभेद होइन त्यसै गरी चाहिँ उहाँहरूको चाहिँ गाइडलाई त्यो लाइसेन्स नवीकरणमा समस्या यी सबै गरेर ट्रेकिङ हाम्रो नेचर गाइडहरू समस्या रहेछ। पदमार्ग क्षेत्रमा हाम्रो श्रमिकमा चाहिँ विभेद एउटा पर्यो, हामी ट्रेकिङमा जान्छौँ विदेशी चाहिँ एउटा होटलको होटलभित्र सुत्न पाउँछ भित्र रुम लिएर, हाम्रो ट्रेकिङ गाइडहरू र पर्यटन सहयोग जो पर्यटन मधुरहरू हुन्छन् सहयोगी मधुर पोर्टरहरू उहाँहरू आकाश छानामु आकाशको छानामुनि आकाशमुनि सुत्न पर्ने अवस्था आएको छ। त्यो चाहिँ राज्यबाट हुने जुन स्थानीय निकायबाट हुने जुन विभेद छ त्यसको अन्त्य गर्नुपर्छ। हरेक श्रमिकको आफ्नो मौलिक हकमा छ, मौलिक हक अनुसार चाहिँ काम गर्नु पाउनुपर्छ भन्ने हामीले राखेको छौँ भने अर्को एफआइटी टिम्स जुन हाम्रो वर्षौँदेखि विवादमा आएको छ, हरेक मन्त्रीज्यू आउनुभएको छ, हामी हरेक मन्त्रीज्यूले यसको धारणा आज एफआइटी टिम्स बन्द गर्नुपर्छ। एफआइटी टिम्सले गर्दा यहाँ हाम्रो हजारौँ श्रमिकहरू चाहिँ रोजगारी गुमेको छन्, रोजगारीबाट वञ्चित हुनुपुगेको छ। एफआइटी टिम्स यदि हामीले चाहिँ बन्द गऱ्यौँ भने अनिवार्य कम्पनी हामी पर्यटनले जोड्न सक्यौँ भने त्यहाँ चाहिँ 10,000 श्रमिक चाहिँ रोजगारीमा वृद्धि हुन्छ। त्यो एफआइटी टिम्स बन्द गर्न हामीले मन्त्रीज्यूले ध्यान आकर्षण गराएको छौँ भने माउन्टेन गाइड जो हाम्रो चाहिँ माउन्टेन गाइडको समस्या छ, इन्टरनेसनलमा जुन माउन्टेन गाइड हाम्रो नेपालको बारेमा चिनाउनुहुन्छ उहाँहरूको अहिले उहाँहरूकै तलब कति छैन उहाँलाई थाहा छैन, हामीलाई पनि थाहा छैन। कम्पनीले 700 वा 1500 ज्याला दिन्छ, 2000 ज्याला दिन्छ, एउटा राष्ट्रको नाम इतिहास विश्वमा उहाँहरू चाहिँ एउटा पहिचान बनाउने माउन्टेन गाइडहरू, केटु हिमाल जस्तो साहसिक चढ्ने माउन्टेन गाइडहरू, सगरमाथा चढ्ने माउन्टेन गाइडहरूको अहिले तलब कति छ उहाँलाई थाहा छैन। हामीले चाहिँ मिनिमम नि उहाँहरू चाहिँ तलब चाहिँ यसरी वृद्धि गर्नुपर्छ, यति तलब हुनुपर्छ, क्यारेन बोनस समिट बोनस उहाँहरूको हरेक इक्विपमेन्ट सेवा सुविधामा चाहिँ वृद्धि गरेर लानुपर्छ र माउन्टेन गाइडलाई चाहिँ राज्यले उचित सम्मान गर्नुपर्छ भन्ने हिसाबले हामी मन्त्रीजीले त्यहाँ राखेका छौँ त्यसै गरी अब यो हेलिकप्टर रेस्क्युमा पनि विभेद छ। अब जुन पर्यटक बिरामी पनि तुरन्त रेस्क्यु हुने, नेपाली बिरामी पनि उहाँलाई पन्छाएर हिँड्ने खालको जुन विभेद भएको छ, मान्छे त मान्छेसँग मान्छे हो र जुन हिसाबले विभेद गरिरहेको छ त्यो चाहिँ अन्त्य गर्नुपर्छ भनेर